हेलो एवरीवन, वेलकम टू आवर न्यू भिडियो। आज केही नयाँ कुरा पाएन भने त्यतिकै ला, हाम्रो भिडियोै छैन, के भिडियो बनाउने? यो हेर न, कुकुर अझै भुकेको हेर त। हेर मोबाइल उ गरेको यो डराएको छ गाईजीलाई, अनि केही पनि गर्दैन। अब ए राम्रो रहेछ नि, कहाँ हो यसको घर? कति राम्रो खानु, गोद लिने गोद लिने अरे यसलाई, मोटायो भने त राम्रो हुन्छ नि होइन, कलर कम्बिनेसन होइन, कलर कम्बिनेसन राम्रो छ नि होइन। यो भुसिया हो, कसैको नि होइन, यो कलर राम्रो छ न, यो मोटायो भने हरियो हुन्छ, यसलाई खाना दियो भने। नमस्ते बाबा, हेलो हेलो बहिनी, को भन्दा हाम्रो कमलको छोरी यत्रो ठुलो भइसक्यो, हाम्रो सानो बाबा कत्रो यत्रो भइसक्यो न, चलेको हेर त अझै। खै त कमल, कति ठुलो भयो कि हो ए, त्यहाँ घाँस काट्न आएको, म गाली खान्छु, म त जान्छु है। त्यस्तोलाई घाँस हार्छन्, आफै माथि आउला है घाँस। ए पुरै झरे त, एउटै आइछ ए, ल यहाँ किमोको घाँस सार्दै हुनुहुन्छ, यसलाई सानो गराउने होला नि, हन अँधेर भइसक्यो, अझै घाँस काटेर भ्याउनु भएको छैन। के अरे यो उसले मच्छीले टोकेर हप्याएर डेङ्गु लगाइसक्यो, मलाई जाम छिटो, कसरी बाँध्ने थाहा होइन, थाहा छैन, हटौँ म बाँधिदिन्छु, रात परिसक्यो, अरे भूत जस्तो त के छ तिमीलाई त, पानी परो फेरि ला छिटो के मोबाइल भित्र के रे, ए मच्छरले त कस्तो मारिसक्यो मलाई त, भएन कि त कस्नु पर्छ चराप्प भइसक्यो, छिटो पोक्नु जाउँ, कसम केही देखे भए त कि अँधेरो भएर जाऊँ, पानी पऱ्यो असिना झऱ्यो दाइको रुममा, बाजुलाई भारी थियो कि नै थिएन, त्यस्तो अब घाँस पनि कति सुस्ती हो र, त्यो घाँस काट्दा काट्दा रातै पराउने, राति जाने अनि भयो भयो, लास्टै ढिलो काट्नु भएको थियो, रातै पऱ्यो कुर्दा कुर्दा, अझै नाटक अब मकै लिएर उठेको मकै, ल यहाँ के हुँदैछ, एकदम खुसबु आइरह, खुसबु मेरो खुसबु के हो, ल हाम्रो आज स्पेसल कुक चाहिँ म हो भन्ने के, मैले यति चलाइदिएँ, अब यसको टेस्ट नै फरक आउँछ, अनि यहाँ फेरि यो किचिना माछा छ, अनि यहाँ फेरि यो चाइनाको आलु, ओइ नाइ ओइ आलु नाइ ए ओइ आलु त जुरुम कराउँछ, यो त ए खोक्रै रहेछ आलु त, कस्तो राम्रो देख्यो, ग्रिन माई फेभरेट, अहिले दाँत झर्छ, अहिले हतियार सानो माछा ठुलो भएन र,
अब यसलाई यसरी यसको काँडा यसरी निकाल्नु पर्छ, यहाँ नजिकदेखि देखाऊ कसरी सेफले कसरी गर्छ। साँपटा यस्तो यहाँदेखि मसिनो स्लाइस हुन्छ, यहाँदेखि सरपर्छ। त्यसपछि मासु भइसक्यो यहाँ आएर, अब यहाँ चाहिँ मैले मासु मात्रै पिस, मासु राम्रो राम्रो मासु छुट्टै निकालिसकेँ, र यो चाहिँ हड्डी हो छुट्टै, मैले यस्तरी ठ्याक्क यस्तरी सेफले मात्रै जान्छु, यस्तो सरलक्क यस्तो सरलक्क निकालेन। अब यतापट्टिको भागमा फेरि अर्को मासु छ, फेरि त्यो भाग पनि निकालेर देखाउँछु म। हजुर, त्यो काट्ने कुरा धेरै सानो भयो। होइन, त्यो यस्तै हुन्छ, त्यो काट्नलाई यस्तै हतियारले मात्रै काट्छ, अरूले काट्दैन। फेरि ल यहाँ राख, फेरि देखाउँछु अर्को बाटो। यो यो मासु भइसक्यो, यो एकजनालाई हुन्छ यसले, होइन। फेरि अर्को भाग पनि यस्तै ठ्याक्क, ए नङमा हातमा नङमा मैला पहिला हाइजेनिक भएन है। जस्तो अघि मैले मासु छुट्याएँ नि, होइन, अब उस मात्रै हेर के गरेँ, काँडा मात्रै यस्तो थिन थिन एकदम पातलो रहे। अरे भेजा भजस क्या के हो भनेर, यो फेरि जो पाइ त्यसले सक्दैन, यस्तो फेरि खतरा सेफले मात्रै निकाल्न सक्छ, यस्तो निकाल्न सक्छ काँडा यस्तै साँट साँट काटेर। अनि कसले निकाल्छ त, अनि हजुरले गरे को त्यही त स्याहरू यस्तो निकाल्ने यो घरमा छ कोही? त्यस्तो आज स्पेसल भात पाक्दैछ, आएँ नि केही पनि छैन आज पाक्छ, म त आएको होला भन। राम्रो खपेछ चिकनमा राखेर कोन कोन छ, अनि यहीको यही भाँचेर फेरि दाँत कोटामा दिनुहुन्छ फेरि। के बन्दैछ यहाँ, के हो यस्तो? लो खत्तम, बर्बाद भयो नि आज त, खाना नखाने भनेको त ना पऱ्यो। अब के भन्नु, मलाई मेरो घडी लास्टै ठुलो भयो, यत्रो ठुलो। हेर्नु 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 हजुर, यही हाम्रो बेबीको अर्को नयाँ नयाँ हेयर कट हाम्रो बाबुको, होइन। अनि फेरि यो बाबुको यस्तो खतरावाला हेयर कट कसले काटिदिएको अरे? ओ ल मारिहाल्यो नि फेरि, ल उता फर्क्यो त उता सर, ल देखाइदियो त यस्तो त खत्रै काट। यो चाहिँ मलेकुको माछा हो, एकदम फ्राई हानेको हो। हरि भछ है, माछा त खाम खाम खान त नि, होइन। ल अब भिडियो चाहिँ आजको लागि यति नै, ल गाइज आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला त्यति बेलाको लागिसम्मलाई, त्यति बेलाको लागिसम्म भने के हो, त्यति बेलासम्मलाई बाई बाई, लाइक गरिदिनु सेयर गरिदिनु, बाई बाई। उही त्यहाँदेखि बाई भने बाई गरिदिउँ न, बाई बाई।